एससी तयारीको लागि सहजगणित कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु सर। धेरै धेरै धन्यवाद सर। अहिले गणित अनुसन्धान केन्द्र के काममा व्यस्त भइरहेको छ सर, थोरै बताइदिनुहोस् न। प्रश्नको लागि धेरै धेरै धन्यवाद उत्तम सर। फेरि पनि म आफ्नो परिचय दिन चाहन्छु। नमस्कार, म सागर दाहाल, गणित अनुसन्धान तथा अध्ययन केन्द्र मार्क्सको संस्थापक अध्यक्ष, सिडिसी पाठ्यक्रम विकास केन्द्रको गणित तथा विज्ञान विषयको एक्सपर्ट, लेखक र प्रशिक्षकको रूपमा म अहिले आबद्ध छु भने पेसाले म एक गणित शिक्षक हुँ र विज्ञान शिक्षक पनि। हाल म द सेलिब्रेसन कोएड विद्यालयमा भाइस प्रिन्सिपल र गणित शिक्षकको रूपमा आबद्ध छु। हाम्रो यो रेडियो अनलाइनले जुन यस्तो खालको कार्यक्रम गरेको छ यसको लागि म विशेष धन्यवाद सहित उत्तम सरलाई पनि आगामी दिनमा पनि यस्तै खालका कार्यक्रमले चाहिँ विद्यार्थी वर्गमा चाहिँ धेरै राम्रो अवस्थामा यो पढ्न र सिक्न पाउने मौका पाउँछन् भन्ने सन्देश सहित म तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। अहिले हिजो आज चाहिँ सर थोरै अब अहिले कोरोनाको भएको अवस्था छ, त्रासको अवस्था छ होइन, त्योभन्दा जस्ट अगाडि त्योभन्दा थोरै अगाडि चाहिँ हाम्रो अनुसन्धान केन्द्रले के कस्ता काम गरिरहेका थिए थोरै बताइदिनुहोस् न सर। विशेष गरी अहिले हामीले चाहिँ यो गणितमा विद्यार्थीहरूले कहाँ कहाँ मिस्टेक गरेको पाइएको छ र तिनीहरूको समाधान के हुन सक्छ र विशेष गरी विद्यार्थीहरूले 90+ ल्याउनको लागि कस्तो तरिकाले काम गर्न सक्छन्, यस्तै विषयमा चाहिँ हामीले अनुसन्धान गर्दै विद्यार्थीहरूलाई फिडब्याक दिने काम भइरहेको छ सर। अब हाम्रो विद्यार्थी अथवा शिक्षक, हामी शिक्षकै र विद्यार्थी पनि तपाईँको यो अनुसन्धान केन्द्र छ नि सर, यो त अध्यापन साथसाथै अनुसन्धान पनि हो होइन, त्यसमा चाहिँ के कस्ता अवसर पाउन सक्छौँ र कसरी जोडिन सक्छौँ सर? यसमा सजिलै छ सर। जस्तो अब हामीले यसलाई फेसबुक पेज पनि बनाएका छौँ भने वेबसाइट पनि बनाएका छौँ। ठेगाना पनि भनिदिनुहोस् न हजुर, हाम्रो कहाँ छ यो अनुसन्धान केन्द्र? यो चाहिँ काठमाडौँमा छ। यो चाहिँ कागेश्वरी मनोरा नगरपालिकामा यो चाहिँ हामीले यसको ल्याब चाहिँ द सेलिब्रेसन कोएड स्कुलमा बनाएका छौँ अहिलेलाई। यो चाहिँ गणित अनुसन्धान तथा अध्ययन केन्द्र काठमाडौँमा यसको सेन्ट्रल अफिस राखेका छौँ भने यहाँबाट चाहिँ विशेष गरी हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई फिडब्याक दिने र शिक्षक साथीहरूलाई पनि ट्रेनिङको रूपमा अथवा वर्कसपको रूपमा चाहिँ म्याथमेटिक्स मिटिङ बस्ने, साइन्सको मिटिङ बस्ने, अनि विद्यार्थीमा आएका प्रब्लमहरू, कपी चेकिङमा आएका प्रब्लमहरू र विद्यार्थीले गरेका सामान्य त्रुटिहरूलाई चाहिँ हामीले जोड गरी विभिन्न चरणमा चाहिँ फेसबुकमा पनि हालेका छौँ भने यसलाई चाहिँ हामीले मिटिङको रूपमा सम्पूर्ण स्कुललाई समेटेर अब जति हुन्छौँ साथीहरू एभाइलेबल त्यो मिटिङमा उहाँहरूलाई चाहिँ हामीले प्रिन्ट फर्ममा पनि यसलाई दिने गरेका छौँ सर। अब जस्तो हजुरले त पक्कै एन्सर सिटको विषयमा अनुसन्धान गर्नु भएको छ होइन सर, हजुरको टिमले होइन सर, जस्तो विद्यार्थीले चाहिँ प्राय गरी कहाँनिर कस्ता कस्ता कुरोमा चाहिँ अलिक बढी मिस्टेक, माइनर मिस्टेक हुन्छ नि, सिम्पल माइनर मिस्टेक कस्ता गरेका हुँदो रहेछन् सर, थोरै विद्यार्थीलाई हुने गरी बताइदिनुहोस् न। धन्यवाद सर प्रश्नको लागि। यो अब लगभग यस्तो 83-84वटा पोइन्टहरू हामीले निकालेका छौँ यो विद्यार्थी भाइ बहिनीहरूको एन्सर सिटलाई चाहिँ हामीले कब्जा गरेर। जस्तै मैले सामान्य पहिलो कुरामा चाहिँ जस्तो अहिले एससीकै क्वेसन प्याटर्नमा जाँदाखेरि 1 मार्क्सको क्वेसनमा भ्याट पर्सेन्टेज भनेर सोध्या हुन्छ निकाल अथवा तपाईँको डिस्काउन्ट पर्सेन्ट निकाल भने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ झुकिएको पाइएको छ। जस्तै भ्याट पर्सेन्ट भन्दाखेरि अगाडिपट्टि वर्डमा लेखेर पछाडिपट्टि सिम्बलमा लेख्नु पर्ने थियो। अब तपाईँको दुवै ठाउँमा चाहिँ पर्सेन्टेजको सिम्बल लेखिदिएको पाइएको छ भने कति विद्यार्थीले चाहिँ पर्सेन्टेजको सिम्बल नै नलेखिदिएको नि पाइएको छ। एउटा कुरामा यो हो। अनि जस्तै अल्जेब्राको कुरामा अब विद्यार्थीहरू एकदमै झुकिएको पाइएको छ। जस्तै सम अफ स्क्वायर भन्दाखेरि र स्क्वायर अफ सम, विद्यार्थीहरूले यहाँनिर अलिकति ध्यान दिनुपर्ने देखिन्छ। सम अफ स्क्वायर भनेपछि पहिला स्क्वायर गरेर अनि सम गर्ने, लाइक x² + y² हुनसक्छ। अनि स्क्वायर अफ सम भन्दाखेरि पछाडिपट्टिको पार्ट सम, पहिला त x + y गरेर अनि स्क्वायर अफ सम भनेपछि बल्ल होल स्क्वायर गर्नुपर्ने खालको देखिया छ भने तपाईँको यो अल्जेब्रामा बेसिकली सिम्प्लिफाई गर्दाखेरि कुनै एउटा अल्जेब्रिक एक्सप्रेसन 3x + 9 होल डिभाइड बाई x² - 9 छ भने विद्यार्थीहरूले 9 काटेर अनि सिम्प्लिफाई गरेको पाइएको छ। जुन चाहिँ अब बुझ्नुपर्ने कुरा चाहिँ न्युमेरेटर र डिनोमिनेटर जबसम्म प्रोडक्ट फर्ममा हुँदैन तबसम्म लाइक टर्म्स काट्न पाइँदैन भन्ने तरिकाको विद्यार्थीहरूले यहाँनिर चुकेको पाइएको छ सर। अर्को हामीले भन्दाखेरि जस्तो अरू कस्ता भेट्टाएछ भने a² - b² को फर्मुला हाल्दाखेरि जस्तै 4a² - 9a² छ भने विद्यार्थीहरूले a + b a - b कसरी खोलेको छ भने 4a + 9y टाइम्स 4a - 9y
यस्तो तरिकाको चाहिँ विद्यार्थीहरूले लेखेको पाइएको छ भने सामान्य यो चाहिँ 90 आउने विद्यार्थीहरूको पनि यस्तो सामान्य इल्युजन भेटिएको छ कपीमा। हामीले प्यासनको पेपर चेक गर्यौँ अनि स्टेडिक्सको पेपर चेक गर्यौँ, पेकाको डिनको, यी पेपरहरू राम्रो विद्यार्थीहरूले जसले चाहिँ 90+ इजिली ल्याउन सक्छ कहाँनिर चाहिँ यिनीहरू चुकेको छन् त भनेर हामीले हेर्दाखेरि उनीहरूले गरेका गल्तीलाई चाहिँ हामीले यसलाई टाइप फर्ममा पारेर यसलाई चाहिँ मिटिङमा पनि हामीले पारित गरेका थियौँ। यस्तो यस्तो मिस्टेक हुँदो रहेछ, यहाँ सिकाउनु पर्दो रहेछ। जस्तै अर्को एक्सपान्ड गर्दाखेरि A+B होल स्क्वायर खोल्नुपर्ने प्रब्लमहरू आउँछ। A+2B होल स्क्वायर खोल्नु पर्यो भने विद्यार्थीले त्यो पहिलो फर्स्ट टर्म र सेकेन्ड टर्मलाई मात्रै स्क्वायर गरे हुन्छ, बिचको 2AB टर्म नै मिस गरे पनि पाइयो। जस्तै A+B 2B होल स्क्वायर लेख्दा A स्क्वायर प्लस 4B स्क्वायर लेखेको पाइएको छ सर। हजुर। अनि अब त्यसैगरी थोरै जोडिदिन्छ। हजुर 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 अरू पनि त्यस्तो धेरै छन् सर। जस्तै अब अप्सनल म्याथकै कुरा गर्दा अब त्यही जोड्न लाग्थ्यो सर, अप्सनल म्याथै जोड्न लाग्थ्यो मैले, त्यही भएर। ए ठिक छ सर। जस्तै अब फङ्सनकै कुराहरूमा पनि धेरै विद्यार्थीले चाहिँ याफ अफ जी अफ याक्स गर्दाखेरि पहिला कुन फङ्सन अगाडि राख्ने भन्नेमै कन्फ्युज छन् विद्यार्थीहरू। अनि ट्रान्सफर्मेसनको लङ क्वेसनमा अहिले त अब हाम्रो 5 मार्क्सको क्वेसन आउँछ ट्रान्सफर्मेसनबाट क्वेसन नम्बर 25 मा। जस्तै त्यहाँ चाहिँ अब फलोड बाई EOR भन्दाखेरि ल EOR दिएको छ, विद्यार्थीहरूले पहिला रिफ्लेक्सन गरेर इन्लार्जमेन्ट गर्नुपर्ने हुन्थ्यो, तर विद्यार्थीहरू झुकिएको पाइएको छ। इन्लार्जमेन्ट गर्छन्, आएको एन्सरलाई बल्ल तपाईँको रिफ्लेक्सनतिर लगेको पाइएको छ। अनि डिओल एन्सर आउनुपर्ने जस्तै D² = 25 छ भने D को भ्यालु त +-5 गरेर दुईटा D² = 25 छ भने +-5 आउनुपर्ने हो। विद्यार्थीहरूले जस्ट क्वेसन चाहिँ नपढिकन लेखेको पाइएको छ। प्रश्न राम्ररी नपढ्ने, त्यस पछाडि पोजिटिभ नम्बर भने हो कि नम्बर मात्र भनेको हो कि विद्यार्थीहरूले यस्तोमा मिस्टेक गरेको पाइएको छ भने। अर्को ग्राफिकल क्वेसनमा इन्टरसेक्टिङ पोइन्टहरू प्याराबोला र स्ट्रेट लाइनले काटेकोमा त्यहाँ गल्ती गरेको पाइएको छ। विद्यार्थीहरूले अर्को चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसनमा जुन अर्डर, अब यसलाई चाहिँ हामीले सानो सूत्र बनाएको छौँ CFRS, कुन बेला चाहिँ दुईवटा म्याट्रिक्स गुणन हुन्छन् भन्दाखेरि CFRS भनेर हामीले सूत्र निकालेका छौँ। यो CFRS भने चाहिँ कोलम अफ फर्स्ट म्याट्रिक्स मस्ट बी इक्वल टु रो अफ सेकेन्ड म्याट्रिक्स भनेर सजिलो सम्झनको लागि हामीले सिनोनिम बनाएको थियौँ। अनि यसमा चाहिँ विद्यार्थीहरूले कुन गुणन गर्दा के आउँछ, कतिको अर्डर आउँछ, 2/1 हो कि 2/2 हो कि 2/3 हो कि 3/2 हो कि यस्तोमा झुकिएको पाइएको छ। मतलब यो रुल चाहिँ अझै उनीहरूले चाहिँ सामान्य गल्ती गरेको पाइएको छ। अनि 4 मार्क्स क्वेसनमा तपाईँको म्याट्रिक्स इन्टु अब्जेक्ट भनेको इमेज हो भन्नेमा अब यसलाई हामीले मोही भनेर सिकाएका छौँ, विद्यार्थीले बुझ्छन् भनेर। योमा पनि झुकिएको पाइएको छ सर। अर्को भनेको चाहिँ फङ्सनमा जुन एरो दिने हुन्छ नि, कम्पोजिट फङ्सनमा त्यो एलिमेन्ट्सलाई भित्रपट्टि त्यो डल्लो बनाएर दिने एरोमा त्यहाँनिर चाहिँ कुनै एलिमेन्ट दोहोरिएको छ, त्यो डोमेन रेन्ज के हो भन्नेमै विद्यार्थीहरू पनि अलिक पजल पाइएको छ भने लङ क्वेसनमा Q1 Q3 क्लास निकाल्छन् विद्यार्थीले, जस्तै 20 to 30 भन्छन्, तर एक्ज्याक्ट भ्यालु Q1 Q3 निकाल्दा चाहिँ जुन फर्मुला हालेर L + N/4 - CF/F × I हाल्छन्, त्यो फर्मुला हाल्दाखेरि चाहिँ विद्यार्थीहरूले 20 to 30 Q1 क्लास भनेको छ, एन्सर निकाल्दा 32 33 निकालेको छ। उनीहरूले त्यो सेन्स लगाएको पाइएन कि 20 देखि 30 मै मेरो एन्सर आउनुपर्छ है भन्ने चाहिँ त्यहाँनिर मिस्टेक भेटाइएको छ भने सर। अझै तपाईँको क्रस मल्टिप्लिकेसनमा जस्तै अब सिक्वेन्स सिरिजको 4 मार्क्सको क्वेसन 5 मार्क्सको क्वेसनमा आउँदाखेरि चाहिँ 3 टाइम्स A + 10D छ भने विद्यार्थीले 3A + 10D, त्यो 10D लाई चाहिँ मल्टिप्लाई गर्न बिर्सेको पाइएको छ। त्यसै गरी अरू केही छ हजुरको? अरू जस्तो एलसिएम लिँदाखेरि जस्तो डबल इन्टरसेप्ट फर्ममा A र B को भ्यालु निकाले, अनि तपाईँको डबल इन्टरसेप्ट फर्ममा x/a + y/b = 1 फर्मुला हाल्दाखेरि एलसिएम लिँदा जस्तै अब A 24 B 36 आएको छ भने अब 24 र 36 को एलसिएम लिँदाखेरि क्रस मल्टिप्लिकेसन गर्दाखेरि बिगारेको, एलसिएम लिँदा बिगारेको पाइएको छ। थोरै जोडे सर, मैले क्याल्कुलेटरको प्रयोग गर्दा चाहिँ के कस्तो मिस्टेक गरेको पाइयो सर? जस्तो क्याल्कुलेटरमा चाहिँ सर जस्तो साइन इन्भर्स मानौ न 1/2 निकाल्नु छ भने क्याल्कुलेटरमा चाहिँ विद्यार्थीहरू त्यो डिस्प्ले नहेरिकन, जस्तो त्यहाँ डिस्प्लेमा त DRG भन्ने छ, डिग्री रेडियन ग्रेड भन्ने छ, विद्यार्थीहरूले चाहिँ के गरेको छ डाइरेक्ट भने जे आउँछ त्यही, त्यो कन्सेप्ट नलागिकन, जबकि आफ्नो क्याल्कुलेटरको डिस्प्ले डिग्रीमा छ कि। अब त्यही एन्सर साइन इन्भर्स 1/2 गर्दाखेरि एन्सर तपाईँको डिग्रीमा छ भने 30 देखाइदिन्छ, अनि ग्रेडमा हो भने 33.33 देखाइदिन्छ, अनि रेडियनमा हो भने 0.52 देखाइदिन्छ। तर विद्यार्थीले के गर्छन्, जे छ त्यही, जस्तो कति विद्यार्थीको एन्सर चाहिँ हामीले यही सल्भ गर्दाखेरि अल्जेब्रा यो जेनरली ट्रिग्नोमेट्रीको क्वेसनमा थीटा निकाल्दाखेरि रिफरेन्स एङ्गल निकाल्दाखेरि चाहिँ यो यसरी पाइएको छ। इभन ग्रेडमा लेखेको एन्सर 33.33 लेखेको पाइएको छ। अनि हरेक ट्रिग्नोमेट्रिक रेसियोजहरू जुन छ
विद्यार्थीहरूले चाहिँ लेख्दाखेरि अगाडिको लेटरहरूलाई साइन कस ट्यान कट कोसेक सेक जुन छ नि त्यो स्मल लेटर भएर रिफरेन्स एङ्गल चाहिँ क्यापिटल लेटर हुनुपर्नेमा विद्यार्थीहरूले अझै त्यसलाई चाहिँ अगाडि पनि क्यापिटल पछाडि पनि रिफरेन्स एङ्गल पनि क्यापिटल रिफरेन्स एङ्गल कोही सानो यस्तो तरिकाको पनि हामीले चाहिँ अप्सनल म्याथमेटिक्समा पाएका छौँ उत्तम सर। अब थोरै मैले जोडेँ सर, यो यस्ता मिस्टेकहरू छ नि, यिनीहरूलाई न्यूनीकरण गर्न चाहिँ होइन कम गर्नको लागि विद्यार्थीले के कस्ता कुरामा ध्यान दियो भने चाहिँ अलिक कम मिस्टेक होला भन्ने कुरा थोरै बताइदिनुहोस् न। जस्तो विद्यार्थीहरूले अब जेनरली हामीले कस्तो मिस्टेक पाएका छौँ भने फर्मुलामा प्रब्लम पनि पाएका छौँ सर। र विद्यार्थीहरूले विशेष गरी अब अहिले यो लकडाउनको समयमा यो एसईको इक्जाम नै कहिले हुने भन्ने ठेगा नभएको समयमा चाहिँ विशेष गरी सानातिना मसिना कुराहरूलाई पनि विद्यार्थीहरूले चाहिँ सो अध्ययन गरेर बुकको इक्जाम्पल्स वर्ड अफ इक्जाम्पल्सहरू हेर्दै सामान्य कुरामा कसरी गराएर रहेछ भन्ने कुरामा ख्याल गर्नुपर्ने देखिन्छ एउटा। अर्को चाहिँ जस्तो एरिया भनेको त एल इन्टु बी हो भन्ने कुरा कन्सेप्ट उनीहरूलाई थाहा छ र तब युनिट त यसको स्क्वायर युनिट्समा आउनुपर्ने आइदर सेन्टिमिटर सिएम स्क्वायर अथवा मिटर स्क्वायर अथवा एमएम स्क्वायर अथवा किलोमिटर स्क्वायर आउनुपर्ने हो, विद्यार्थीहरूलाई थाहा छ तर यस्तो मिस्टेक किन भयो होला? कहिले राम्रो स्टुडेन्ट हामी ट्यालेन्ट स्टुडेन्ट भन्छौँ नि, ती स्टुडेन्टले गरिएको देखिन्छ होइन सर। यो स्टुडेन्टमा चाहिँ तपाईँले त अनुसन्धान केन्द्र भन्नुभयो त्यहाँ होइन, त्यहाँ त तपाईँले केही निकाल्नु भएको छ, किन यस्तो गर्छन् होला विद्यार्थीले है सर? अब हामीले पाएको एन्सर र ती टपर विद्यार्थीको शिक्षकले दिएको फिडब्याक चाहिँ कस्तो हो भने विद्यार्थीहरू एकदमै हतारिने एक नम्बर त्यो कुन बेला हुन्छ जति छिटो सिद्ध्याउँ भन्ने मात्र जब चाहिँ विद्यार्थीले एन्सर ट्याली नगरेको पाइयो। मेन कुरा चाहिँ रिचेक भन्ने चाहिँ विद्यार्थीमा छैन हजुर। जसले गर्दा हामीले चाहिँ त्यो कन्क्लुजन पुग्यौँ। अनि अर्को भनेको हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ सर, हजुरको मैले सोध्न छुट्याएको थोरै केही भयो बताइदिनुहोस् लास्टमा। ठिक छ सर, विद्यार्थीहरूलाई अब यो जुन अन्तिममा यो विद्यार्थीहरूलाई चाहिँ यो रेडियो स्टेसन म तपाईँ लगायतले जुन यो विद्यार्थीहरूलाई गणितमा कसरी राम्रो गर्न सकिन्छ भन्ने अन्तर्वार्ता लिन सरले जुन लिनुभयो म त्यसको लागि एकदमै कृतज्ञ आभार गर्न चाहन्छु। भने विद्यार्थीले यो विधामा चाहिँ 4-5 घन्टा निरन्तर अध्ययन गर्नुहोस्, लेखेर पढ्नुहोस्, RRW को टेक्नोलोजी अपनाउनुहोस्। RRW भनेको रिड रिमेम्बर राइट। तपाईँले लेख्नुभयो भने यही टेक्निक अपनाउनु भयो भने तपाईँहरूले चाहिँ यो लकडाउनको समयमा बहुतै धेरै कुराहरू सिक्न पाउनुहुनेछ। सानो कुरालाई हाम्रो आग्रहलाई सहर्ष स्वीकार गरी सम्पर्कमा आइदिनु भयो। मेरो तर्फबाट रेडियो धादिङ साथै एसई तयारीमा रहनुभएका सम्पूर्ण प्यारा विद्यार्थीको तर्फबाट एकमुष्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। थ्याङ्क यू सो मच सर। र जाँदै एउटा सानो सूचना पनि दिन चाहन्छु। यो आउँदो बुधबार सबै एसईको तयारीमा बसेका विद्यार्थीहरूलाई जसलाई बेस्ट स्कोर ल्याउन मन छ उहाँहरूलाई चाहिँ 4 बजेदेखि 5:15 गुगल मिटबाट अनलाइन क्लास सञ्चालन हुने कुरा पनि सरलाई म जानकारी दिँदै सरसित बिदा हुन्छु।